सबैको कति घुम्न बजे जानुहुन्छ भाउजू तरकारी बेच्न बिहान? बिहान 3 बजे कालीमातीमा ल्याएर अनि 6 बजे लाने। बिचारा हाम्रो, तर म छ गाडी आउँछ अनि त्यति बेला जाने रातिको 3 बजेतिर, अनि ल्याउँदा ल्याउँदै 5 बज्छ, 5 बजे थ्याङ्क यू ल्याइसकेपछि मसेस, फेरि थ्याङ्क रेडी यू। गर्नु पर्यो ठेला बाहिरैबाट, अनि आएर यति बुरुस गरेर यति मुख मात्रै यति पानीले पखालेर मम्मीले चियाहरू बनाइदिनुहुन्छ, भयो खानियो, नभए ठेला धकल्ने अनि जाने। हेलो हजुर, नमस्कार। अनि एकैचोटि 11 बजे आउँछु, अनि आएर बल्ल यति खाना खाएर रेस्ट गर्ने हो। त्यो बच्चा हराएको दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, कल गर्न मिल्दैन या जोइन यसरी नै कल गर्न मिल्छ कि मिल्दैन? जोइन गर्न मिल्थ्यो नि, प्लिज कल गर्नु न है, बच्चा हराएको उहाँसँग प्रत्यक्ष कुरा गर्न पायो भने चाहिँ सजिलो हुन्छ, कहाँबाट हराएको, कहिले हराएको। उहाँलाई लाइभ बस्न भन्नु अनि मिल्छ बल्ल। मैले कतिचोटि भिडियो ऊ नम्बर पनि पठाइदिएँ, उहाँले सेभ गर्नु भएन क्या? उहाँले लाइभ खोलेर आउनु त, अनि हामीले तपाईँलाई ऊ गर्छौँ नि। आउनु त, लाइभ खोलेर आउनु त, जोइन गर्न मिल्छ 3 जना 4 जना पनि। उहाँको फेरि कति छ नि लाइभ आउन मिल्छ कि मिल्दैन? 2,000 फलोवर छ, 2,000 भन्दा बेसी। ए मिल्छ त्यसो भए त प्लिज, कहाँबाट बच्चा हराएको छ, कस्तो नानु, हामी धेरैजना छौँ यहाँनिर, सायद कहाँबाट हराएको सबै थाहा हुन्छ नि। अनि एकदमै खुसी लागिरहेको छ सन्दीप दादा, अहिले तपाईँलाई यस्तो राम्रो अवस्थामा देख्दा, यसरी बोलिरहेको देख्दा एकदम खुसी लागिरहेछ। अस्ति न हस्पिटलको अवस्थामा भेट्न जाँदा, हजुरलाई भेट्न जाँदा कस्तो माया लाग्ने, आँखाबाट कस्तो आँसु झार्नु भएको थियो, अनि कस्तो अवस्थामा देखिरहेको थियो, अहिले यसरी लाइफमा एकदम खुसी भएर कालो टी सर्ट लाएर मुसुक्क हाँस्दै बोलिरहेको देख्दाखेरि कस्तो खुसी लागिरहेछ। सबै हजुरको आशीर्वाद हो, साथ सपोर्ट हो, त्यही त अनि सन्चो हुनुपर्छ है दादा, यस्तै भइराख्नुपर्छ अनि खुसी रहनुपर्छ हस्। अनि मान्छे मनमा पीडा भए पनि ह्याप्पी रहन पर्छ के नि सिस, हो किन नि भनेको जिन्दगीमा उतार चढावहरू धेरै आउँछ, सङ्घर्ष गर्न सिक्न पर्छ कि। हो नि त, अनि त्यही भएर अब फेरि अरू अब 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 आउने बेलामा चाहिँ म हेर्छु नि दादाले कति खाना खानु हुँदो रहेछ भनेर। तिमलाई देख्दा लाउँछ मन रुन, कहिले पाउँछु गिबिना पाउँछु न हे तिमी तिरै गएको छ ध्यान पनि, दिन दुखीला अर्पिन्छौ ज्ञान पनि। सर्वप्रथम त विजय दशमी दीपावली, एक सर्वप्रथम त विजय दशमी दीपावली र छठको सबैमा शुभकामना। आज एउटा यस्तो देवीसँग भेट भएको छ, सबैले देख्नु भएकै छ होला, म उनको धेरै प्रशंसा गर्न चाहन्न।
म उमेरले दाई हुँला तर एउटा माता स्वरूप छन् गिविना बहिनी। आफ्नो दुःख कमजोरी कष्टहरूलाई सबैलाई बिर्सेर दिन दुखीको सहारामा लाग्ने प्यारी बहिनीप्रति सम्मानका यी दुईटा हातहरू जोडेर नमन टक्राउन चाहन्छु। काम त सबैले गर्छौँ तर एउटा चेली भइकन निडर भएर हरेक ठाउँमा हरेक समस्यासँग जुझ्दै हिँड्ने हरेक समाजमा साँच्चै गिविना जस्तो छोरी पैदा हुने हो भने यो समाजमा नारीलाई कुनै ठाउँमा पनि अन्याय अत्याचार चाहिँ हुँदैन, किनकि यदि हुनेवाला छ भने पनि गिविनाको शब्दले रोक दिन्छ। यस्तै चेलीलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यति धेरै भेट्न मन लागेको छ, मैले धेरै कोसिस गरेँ। चेतनलाई पनि मलाई फोन नम्बर दिनु भनेको थिएँ, चेतन पनि दिएनन्, अलि माथेछन् चेतन अचल। चेतनलाई पनि सम्झाउनु पर्ने भएको छ र प्यारी बहिनीसँग एकचोटि भेट्ने रहर पनि छ र मैले बाचा पनि गरेको छु। मैले गर्न त केही सक्दिनँ, तैपनि बहिनीलाई भेटेँ भने केही खुसीका शब्दहरू बाँड्नेछु र बहिनीसँग भलाकुसारी गर्नेछु। सामान्य काम गर्दै गर्दा मेरो प्यारो बहिनी, आज हिजो आज र अस्ति गरेर कुसुम साराको घर, मिना दिदीको आदर्श नारी गृह र मन्जु बहिनीकोमा लगभग 65 नानीहरूलाई हामीले कहिले उहाँहरूलाई अनाथ, मैले एउटा शब्द के चाहन्छु भने हामी जति पनि लाइफमा छौँ जहाँ पनि सेवा गर्छौँ त्यो सेवा गर्ने काममा कहिले कसैलाई अनाथ नबनाऊ, किनकि यो संसारमा नाथ कोही पनि छैन। बाबुआमा सबैका जान्छन्, आफू पनि जाने हो। यो संसारमा हामी भगवान्को प्रिय व्यक्तित्व हो, त्यही भएर जसले सहारा दिन्छ जसले मिठो बाँच्ना दिन्छ त्यही नै सहाराको पङ्क्ति बनेर अगाडि बढ्छ। एउटा भन्ने उखान छ, मूल फुटेको पानी र मुस्कुराउँदै गर्दाको बानी लिएर साथमा हिँडियो भने जीवनलाई पक्कै पनि राम्रो ठाउँमा पुर्याउन सकिन्छ। गिविना बहिनीलाई मैले आफूले केही दिन सक्दिनँ तर प्रत्येक शब्दमा भगवान्सँग प्रार्थना गरेको हुन्छु, प्रत्येक ताली बजाउँदा पनि उसको नाम आएको हुन्छ। छोरी बनोस् त गिविना जस्तो बनोस्, मेरा पनि 3 छोरी छन्। सँगै अर्को माथिपट्टि सन्दीप भाइ आउनु भएको छ, उहाँको श्रीमतीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज श्रीमान त्यस्तो बिरामी हुँदा पनि सँगै बसेर उसैको आँसु पुछेर दिन रात सेवामा जुट्नु भएको छ। आफ्ना रहरहरूलाई खरानी बनाउँदै सामाजिक व्यक्तित्वहरूलाई अगाडि बढाउँदै उहाँको साथ दिएर हिँड्नु भएको छ, धेरै आभारी छु। र गिविना बहिनीसँग बहिनीलाई त सायद हामीले वर्णन गर्न पनि सक्दैनौँ, त्यो माया त्यो सद्भाव त्यो उसको मित्रता कसैले बुझ्न सक्दैन जस्तो लाग्छ, तर दिन दुखीहरूले पल पलमा बुझेको हुन्छ। नामै गिविना छ, नामले काफी हुन्छ। आभार व्यक्त गर्न चाहन्छु बहिनीसँग। दोस्रो भेट हो मेरो यो, मैले धेरैचोटि हान्ने गर्थेँ तर बहिनीसँग 5,000-6,000 मान्छे हुनुहुन्थ्यो, उहाँको कुरो सुनिराख्नु भएको थियो, उहाँको पनि एकाउन्ट वार्निङमै थियो। अहिले हट्यो कि हट्यो छैन बहिनी? मेरो पनि हटेको छैन, मेरो पनि हटेको छैन बहिनी। म पनि नितान्त आज बिहान मात्रै, आज दिनमा चाहिँ 3 सर्प उद्धार भए, अस्ति एउटा 4 घरमा विश्वको सबैभन्दा लामो विषालु सर्प किङ कोब्रा नयाँ घर बनाएर भित्र पस्दै हुनु रहेछ, गेटमा गएर उभिएछ, मलाई बोलाउनु भयो, गएँ निकालिदिएँ। अहिले पनि फोन आयो भने म दिन रात कहिले कसैलाई नाइ भन्दिनँ, जे सक्छु त्यो गर्छु। गिविनाले गरे अनुसार जे सक्नुहुन्छ त्यस्तै गर्नुहोला, राजा हो राजा बजाइदिन्छु बाजा। दाजु गिविनाजीले फलो ब्याक नदिने किन होला भन्नुभएको छ, दिनुहुन्छ राजा, हजुरलाई नचिनेर हो। एउटै कुरा के भन्छु भन्दाखेरि, गिविनाले फलो ब्याक दिन कि दिनन् भन्नुभन्दा पनि गिविनाले गरेको कामलाई मैले फलो गर्न पर्छ कि पर्दैन भन्ने मात्रै सोचिदिनु होला। राजा हो राजा बजाइदिन्छु बाजा भनेर नाम छ, अनिस दाहाल अनिस हुनुहुन्छ गिविना बहिनी, गीतानगर यहीँ घर हो। अत्यन्तै यस्तो प्यारो व्यक्तित्व हुनुहुन्छ, कहिल्यै पनि उहाँको त्यो मन सायदै लाग्छ गङ्गामा बगेको निरन्तर जुन छाल छ, जुन छालको आवाज आउँदैन, त्यस्तो व्यक्तित्व आउनु हुनुहुन्छ। त्यता आउनु भयो र छुस्छ केही भन्नुभयो भने दाईलाई सम्झेर फलो ब्याक दिनुहोला, जीवनमा असल व्यक्ति फेला पारेछु भन्ने चाहिँ हजुरलाई हुनेछ। किनकि अस्ति भर्खर आफ्नो बाबु जन्मेको बेलामा आश्रममा दाई आश्रममा गएर ती 65-60 आमा बुवाहरूलाई मेरो बाबु जन्मेको खुसियालीमा खाना खुवाइदिनुहोस् है भनेर भन्नुभएको थियो, मैले लगेर खुवाइदिएको थिएँ। विदेशमा अस्ट्रेलियामा हुनुहुन्छ उहाँ अहिले, भीमप्रसादजी युएमा हुनुहुन्छ, यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। उता गएर सर्पको चिन्ह देखाइदिनु होला, बहिनीले आफै सम्झिनुहुन्छ, मैले अरू केही भन्दिनँ। र बहिनीका मुखार बिन्दुबाट पनि केही सुनौ अब। हजुर किन अँध्यारो छ? ए मेरो लाइट अफै गरेर राखिरहेको छ त्यही भएर।
अनि कहाँबाट कसरी हरायो नानु चाहिँ, नानु हो कि बाबु? म आई मिन पब्लिकली भन्दा पनि एक्चुली हजुरसँग इन्स्टाग्राममा मैले हजुरलाई म्यासेज गरेको छु, त्यही भएर हजुर रेस्पोन्स गर्नुहुन्छ कि भनेको। ए, कति वर्षको हुनुहुन्छ? वर्ष त भन्न मिल्छ? त्यस्तै 4-4.5 4.5 वर्षको बाबु कि नानी? केटा हो, त्यही भएर एकचोटि हजुरलाई इन्स्टामा एकचोटि म्यासेज गरेर तर पनि राम्रोसँग कुरा गर्छु भनेको, एकचोटि रेस्पोन्स गर्दैछ न। मलाई इन्स्टाग्राममा म्यासेज गर्नु ल। मैले गरिसकेको छु, अघि नै गरेको। ए ल, होइन तर यहाँनिर नानी बाबु जो हराए पनि अलिकति न उस सबैजनाले थाहा पाउनु भयो भने मैले मात्रै नभएर सजिलो हुन्थ्यो कि भनेर हजुरलाई यसरी जोडेको। खासमा केही समस्या छ भन्न नमिल्ने, सबैजनालाई सेयर गर्न नमिल्ने? त्यस्तै छ, त्यही भएर एकचोटि इन्स्टामा चाहिँ मैले म्यासेज गरेको।